महाप्रमुखज्यू अख्तियार दुरुपयोग अनुसंधान आयोग टंगाल काठमाडौँ विषय भ्रष्टाचारमा संलग्न व्यक्ति उप छानबिन गरी कारबाही गरी पाऊँ। नम्बर 1 मा हालैका दिनमा नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागबाट विगतका दिनको मूल्याङ्कन नगरी वर्तमान अवस्थाको कुनै विचार नगरी केवल हचुवाको भरमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को व्यवस्था अनुरूप सवारी साधनमा जडान गरिएका सवारी नम्बरहरू परिवर्तन गरी इम्पोस्ट नम्बर जडान गर्नुपर्ने भनी राज्य आतंक नै मचाएको अवस्था छ। कोभिड-19 को महामारी र त्यस पश्चात उत्पन्न राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र सरकारको गलत नीतिका कारण देशको अर्थतन्त्र निकै कमजोर बन्दै गइरहेको छ। महँगी, कालोबजारी, ढिलासुस्ती, अनियमितता आदिका कारण नागरिकलाई आफ्नो दैनिक कार्य सञ्चालन गर्न कठिनाई उत्पन्न भइरहेको छ। यस अवस्थामा मुक्त हुने सामाजिक, राजनैतिक तथा आर्थिक क्रियाकलाप अगाडि बढाउन मुलुकमा व्याप्त ती तमाम समस्याहरूको समाधान गर्नु सरकारको मुख्य दायित्व हो। तर मुलुकको गम्भीर आर्थिक संकटमा धकेलिने सम्भावना विरुद्ध कदम चाल्नुपर्ने वर्तमान समयमा मुलुकको अर्बौं रकम विदेशिने गरी जबरजस्ती लाद्न खोजिएको इम्पोस्ट प्लेट प्रकरण एक गम्भीर आर्थिक घोटाला हो भन्ने हाम्रो ठहर रहेको छ। अब मूलतः हामी अरू ऐनका कुराहरू यसमा दिएका छौं अनि निवेदक चाहिँ राष्ट्रिय युवा संघको तर्फबाट सहसंयोजक सञ्जीव कुमार झा निवेदकको रूपमा संगठित रूपमै हामीलाई दिएको छौं र यो विषयमा मूल उद्देश्य र हाम्रो संगठनको धारणा हाम्रो संगठनका सर्वोच्च अध्यक्ष कमरेड किरण पौडेलजीले राख्नुहुन्छ। तपाईलाई म उहाँसँग विनम्र अनुरोध गर्दछु पत्रकार समाजमाझ हाम्रो अगाडि कार्ययोजना सहित यसका मूल बम राखिदिन अनुरोध गर्दछु। धन्यवाद। पत्रकार साथीहरू, हामीले भर्खर मात्र यो इन्भोस्ट प्लेट प्रकरण जुन अहिलेको चर्चाको विषय बनेको छ, यो प्रकरण चाहिँ एउटा घोटाला हो, यो नीतिगत भ्रष्टाचार हो र राज्य तहबाटै र राज्यको नेतृत्वमा रहेका व्यक्तिहरूको मिलेमतोमा सेटिङका आधारमा भएको यो गम्भीर घोटाला हो भन्ने हाम्रो निष्कर्ष हो। त्यो निष्कर्षलाई हामीले किन यहाँ पुष्टि गर्न खोजिरहेका छौं भने यो तपाईलाई केही उदाहरण हामी दिन चाहन्छौं। पहिलो कुरा, यो घोटालालाई हामीले बाहिर उठाइरहँदा हामीले विभिन्न एंगलबाट सोच्यौं, यसको विषयमा जनसरोकारका विषयहरू, चासोका विषयहरू सोच्यौं र त्यसका आधारमा हामीले पहिलो कुरा अहिले सरकारले के भनेको छ भने राष्ट्रिय सुरक्षाको विषय बनाइएको छ। इन्भोस्ट प्लेटलाई राष्ट्रिय सुरक्षा सवारी साधनको ट्र्याकिङको विषय बनाइएको छ। तपाईहरुलाई म स्पष्ट पार्न चाहन्छु, मानौ आज कुनै भेकलको ट्र्याकिङ गर्नु छ, त्यो ट्र्याकिङ गरे बापत राज्यले अपराधी अथवा गलत कार्यमा लागेका व्यक्तिहरूको पहिचान गर्ने यदि उसको उद्देश्य हो भने पहिलो कुरा राष्ट्रिय सुरक्षाको बजेट विनियोजन गर्ने काम राज्यको हो। जनताको गोजीबाट त्यसमाथि आर्थिक संकटले मुलुकमा छाएको व्यापक आर्थिक मन्दीका कारण, महँगीका कारण, भ्रष्टाचारका कारण आक्रान्त भएका जनताहरूको पकेटको पैसाबाट लिएर राष्ट्रिय सुरक्षाको नाममा जबरजस्ती इन्भोस्ट प्लेट लाद्न पाइँदैन। पहिलो कुरा त्यो। अर्को कुरा, यसले राष्ट्रिय सुरक्षाको प्रत्याभूत कसरी गर्छ भन्ने गम्भीर विषय हो। मानौ मेरो गाडीमा इन्भोस्ट प्लेट छ, मैले कुनै अपराध गरेँ, गर्न नहुने काम गरेँ र प्रहरीले मलाई ट्र्याकिङ गर्न खोज्यो भने यदि मैले अपराध गरेँ भने मैले त्यो मेरो गाडीमा राखेको इन्भोस्ट प्लेटलाई फ्याँके, निकालेर फालिदिएँ र त्यस्तै देखिने अर्को प्लेट कुनै राखेर म हिँडेँ। अपराधीहरूलाई कुनै कसैले त्यो तरिकाले पत्ता लगाउने अथवा प्रहरीहरूले सड़कमा ट्राफिकहरूले कुनै गाडी देख्न साथ ट्र्याक गर्ने त्यो सिस्टम, त्यो पूर्वाधार छ हामीसँग। कुन गाडीमा इन्भोस्ट प्लेट छ छैन, जीपीएस ट्र्याकिङ अनुसार त्यो फलो भएको छ छैन भन्ने कुरा पत्ता लगाउने त्यो पूर्वाधार छ हामीसँग। अर्को कुरा, कुनै हाम्रो टोल ट्याक्स सिस्टमहरू अनलाइनबाट डिजिटलबाट हुन्थ्यो भने र आज कुन बाटोमा कति सवारी साधनहरू हिँडे, कति हिँडे भन्ने कुरा, पहिलो कुरा कति हिँडे भन्ने कुरा चासो राख्ने हो। कुन कुन हिँडे भन्ने कुरा चासोको विषय हुँदैन। सड़क ट्याक्स कुन कुनले तिरे भन्दा पनि कतिले तिरे भन्ने कुरा हो। कुन कुनले तिरे भन्ने कुरातिर जानु पर्यो भने पनि पहिलो कुरा त त्यो किसिमको टोल ट्याक्स सिस्टम हामीसँग छ कि छैन, हाम्रो राज्यले त्यो पुर्याएको छ कि छैन। स्मार्ट लाइसेन्सको कुरा गरेको धेरै भयो। आज जबदेखि स्मार्ट लाइसेन्सको कुरा आयो राज्यमा, हिजो एउटा म्यानुअल लाइसेन्स बोक्नेहरूको पनि आज गोजीमा लाइसेन्स छैन। 1 वर्ष 2 वर्षदेखि उनीहरू चिट बोकेर हिँड्न बाध्य छन्। देशको अवस्था त्यो छ, हाम्रो राज्यको कार्य सम्पादन क्षमता त्यो छ। यो अवस्था भइरहँदा 1 महिनाभित्र 25 लाख भन्दा बढी सवारी साधनलाई अनिवार्य रूपमा तिमीहरूले इन्भोस्ट प्लेट राख्नु पर्यो, राखेन भने तिमीहरूलाई कारबाही हुन्छ भन्ने ढंगको जुन उर्दी आयो, त्यो भनेको सरासर भ्रष्टाचारको एउटा प्रमाण हो। भ्रष्टाचार त्यहाँ छ भन्ने कुराको प्रश्न हामी त्यहीबाट हुन सक्छौं। कसरी भने हिजो सरकारले मंसिरमा यो
निर्णय लागू गर्नको निम्ति आह्वान गर्यो। तर आज 6 महिना आउँदासम्म त्यसको कार्यान्वयन हुन सकेन। आजको मितिसम्म जम्मा 4000 गाडीले इम्पोस्ट प्लेट लगाए, 1500 इम्पोस्ट प्लेट फुस्किसके, भत्किसके, फुटिसके। त्यो अवस्थामा छ हाम्रो देशको क्षमता, कार्य सम्पादन क्षमता। अनि यो 1 महिनाभित्र 25 लाख जनताले इम्पोस्ट प्लेट हाल्नुपर्छ भन्ने उर्दी दिनुको पछाडिको कारण के हो भने सम्झौता कस्तो गरेको छ सरकारले भने एउटा विदेशी कम्पनी टाइगर आईटी कम्पनी भन्ने बंगलादेशी कम्पनी छ। त्यो बंगलादेशी कम्पनीको वैधानिकतामाथि, त्यो कम्पनीको नियतमाथि नै प्रश्न चिन्ह खडा भएको छ। अरूको कुरा यो ठेक्का प्रणालीमाथि, ठेक्का प्रक्रियामाथि प्रश्न उठेको छ। यो एकछिन गाडी रोकौ न। यो कम्पनी जुन कम्पनीलाई ठेक्का दिएको छ, विश्व बैंकको आधिकारिक वेबसाइट तपाईहरुले हेर्नुस्। विश्व बैंकको वेबसाइटमा कस्तो देखिन्छ कि आर्थिक घोटाला गरे बापत, अनियमितता गरे बापत विश्व बैंकले कालो सूचीमा राखेको एउटा बंगाली कम्पनीलाई यो ठेक्का दिएको छ। अनि हेर्नुस्, जब भेकल ट्र्याकिङ गर्ने भन्ने अधिकार कुनै पनि देशमा राज्यको भन्दा अरूको हुन सक्दैन। राज्यको जनताहरूको सवारी साधनको ट्र्याकिङ गर्ने अधिकार राज्यले मात्र राख्न सक्छ, अरू कसैले राख्न सक्दैन। तर अहिले त्यो भेकल ट्र्याकिङको अधिकार कहाँ पुगेको छ भने बंगलादेशको एउटा कम्पनी जसले पैसाको निम्ति केही करोड रुपियाँको अपचलन गरे बापत उसलाई विश्व बैंकले ब्ल्याकलिस्टमा राखेको छ। त्यस्तो कम्पनीलाई हाम्रो देशको जनताको, हाम्रा नागरिकहरूको सवारी साधनको ट्र्याक गर्ने जिम्मेवारी जाँदैछ बंगलादेशमा। अब यहाँबाट हेर्नु, राष्ट्रिय सुरक्षा हो कि राष्ट्रिय खतरा उत्पन्न हुँदैछ? यो इम्पोस्ट प्लेटको प्रकरणबाट राष्ट्रिय सुरक्षा प्रदान गर्ने हो कि राष्ट्रिय सुरक्षामाथि खतरा ल्याउने हो? त्यसले गर्दा यो सरासर कमिसनमा सेटिङमा केही माफियाहरूलाई धनी बनाउने खेल बाहेक केही पनि हुन सक्दैन। नेपाल जस्तो देशमा जहाँ सवारी साधनका, यातायात व्यवस्थापनका फन्डामेन्टल विषयहरू, पूर्वाधारहरू बनिसकेको छैन, त्यो देशमा अहिले तत्काल इम्पोस्ट प्लेट लागू गर्नुपर्ने जरुरी केही पनि देखिँदैन। केही व्यापारीहरूको, केही माफियाहरूको पैसा कमाउने, यो मिली भगतमा सेटिङमा पैसा कमाउने खेलो भन्दा यो केही पनि होइन। त्यसले गर्दा यो इम्पोस्ट प्लेट प्रकरणमा गम्भीर घोटाला भएको छ भन्ने कुरा हाम्रो ठहर छ। किनकि 1 महिनाभित्र राज्यको क्षमतामै नभएको 25 लाख भन्दा बढी सवारी साधनलाई जबरजस्ती हाल्नुपर्ने त बाध्यात्मक कार्यनियम बनाइयो। तर हिजो एउटा स्पष्टीकरणको माध्यमबाट यातायात व्यवस्था विभागले हामीले त्यस्तो भन्न खोजेका होइनौं, माफ पाऊ, क्षमा याचना गर्छौं भनेर निकालेको छ। यो पनि सेटिङमै निकालिएको सूचना हो। किनकि अहिले केही महिनाले रोक्ला, तर केही महिना पछाडि फेरि जनतालाई अनिवार्य रूपमा हाल भन्छ। किनकि एग्रिमेन्टमा के गरिएको छ भने एउटा बंगाली कम्पनीलाई 5 वर्षको अवधि दिएको छ। 5 वर्षको अवधिभित्र सबै सवारी साधनले हालिसक्नु पर्ने भनिएको छ। यदि हालिसकेनन् भने, नेपाली जनताले सबैले इम्पोस्ट प्लेट हालेनन् भने त्यो 5 वर्ष पछाडि कम्तीमा पनि 95% रकम चाहिँ राज्यले तिर्नुपर्छ त्यो बंगाली कम्पनीलाई। त्यसको लागि यिनीहरू त्यो परिस्थिति पछि नआओस् भनेर अहिले जबरजस्ती जनतालाई लाद्ने, त्यहाँबाट असुल उपर गर्ने र त्यो पैसा बंगाली कम्पनीलाई पठाएपछि त्यहाँबाट कसको भागमा कति कमिसन हो माफियाहरूको, त्यो बाँडीचुडी खानको निम्ति बालुवाटारबाट यो कुराको यो डिजाइन भइरहेको छ। बालुवाटारबाट डिजाइन भइरहेको छ, बुढा नीलकण्ठबाट डिजाइन भइरहेको छ। तपाईहरु आज अध्ययन गर्नुस्, अनुसन्धान गर्नुस्। श्रीमती आर्जु राणा आज कहाँ हुनुहुन्छ? उहाँ विदेशमा हुनुहुन्छ सायद। किनकि यो र यो लगायतका धेरै घोटालाहरूको सेटिङ विदेशमै हुन्छन्, बैठक विदेशमै हुन्छन्। राज्यको कुनै विदेशी कार्यक्रम छैन, त्यो किसिमको डेलिगेसनको छैन अहिले। तर आर्जु चाहिँ बाहिर जानुको पछाडिको कारण के हो तपाईहरुले खोज्नु। त्यसले गर्दा यी लगायतका धेरै विषयहरू छन्, कानूनी प्रावधानहरू सच्याउनु पर्ने विषयहरू छन्। यसलाई हामीले 6वटा बुँदामा हामीले विधान गरिरहेका छौं। नेपालको लिपि जुन छ हाम्रो देशको एउटा पहिचान हो। नेपालमाथि हरेक किसिमले हाम्रो धार्मिक अतिक्रमण भइरहेको छ, सांस्कृतिक अतिक्रमण भइरहेको छ। हुँदा हाम्रो भाषामाथि अतिक्रमण गर्ने एउटा देशी विदेशी इन्ट्रेस्टहरू हाम्रो देशमा छँदैछन्। यो अवस्थामा हामीले हाम्रो लिपिलाई, हाम्रो भाषालाई जोगाउनु पर्ने राज्यको दायित्व हो। राज्यले हरेक ठाउँमा नेपाली भाषा अनिवार्य भन्ने अनि एउटा इम्पोस्ट प्लेट राख्ने सवालमा चाहिँ हाम्रो देवनागरी लिपिलाई हटाउनु पर्ने बाध्यात्मक अवस्था कहाँबाट आयो, कसले सिर्जना गर्यो? त्यसले गर्दा दुईवटा कुरा, एउटा हाम्रो देवनागरी लिपिलाई हटाउनु पर्ने अवस्था कसरी आयो, अर्को राज्य सुरक्षाको नाममा नेपाली जनताको सवारी साधनको ट्र्याकिङ गर्ने जिम्मा बंगलादेशको एउटा कालो सूचीमा रहेको बंगलादेशी कम्पनीको हातमा जानु भनेको यो हेर्दा भ्रष्टाचार मात्र होइन, यो सरासर एउटा गम्भीर राष्ट्रघात पनि यो इम्पोस्ट प्लेट प्रकरणसँगै देखिएको छ। त्यसले गर्दा यो लगायतका विषयवस्तुमा को दोषी छन्? नेपाल सरकार, सरकार प्रमुख प्रधानमन्त्रीज्यू, त्यसै गरी सरकारको मातहतमा लिएको यसको विभागीय मन्त्रालय,
पूर्वाधार तथा यातायात मन्त्रालय, त्यसैगरी यातायात व्यवस्थापन विभाग लगायतका सरकारवालाहरू जो निकायहरू छन् त्यो निकायहरूका व्यक्तिहरू को हुन् यो प्रकरणमा मुछिएका, किनकि यो गम्भीर र स्पष्ट रूपमा यो भ्रष्टाचार हो, यो नीतिगत भ्रष्टाचार हो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले पत्रकार साथीहरूको निम्ति यहाँ छबुदे यसलाई हाम्रो यो आरोपलाई प्रश्न पार्नको निम्ति हामीले दिएका हाम्रा लजिकहरू र हाम्रा मान्यताहरू, हाम्रा विश्लेषणहरू सहितको हामीले यो पत्र तयार पारेका छौं। त्यसले गर्दा यो इन्भोस्ट प्लेट प्रकरण समय अनुसार जब देशको पूर्वाधार क्षेत्रहरू, देशको यातायात र सवारी साधनसँग सम्बन्धित पूर्वाधार क्षेत्रहरू सबै अटोमेसनमा जान्छन् अथवा त्यो किसिमको डिजिटलाइज दुनियाँमा हामी प्रवेश गर्छौं, त्यस पछाडि यसले केही प्रभावकारिता काम गर्ला। तर आजको देशमा, आजको हाम्रो कन्डिसनमा यसले देशको सुरक्षामा बढी खतरा उत्पन्न गराइरहेको छ, किनकि मिलिजुली गर्नुपर्नेछ, भ्रष्टाचार गर्नुपर्नेछ, कमिसनको भागभण्डा गर्नुपर्नेछ यिनीहरूलाई। त्यसकारणले यिनीहरूले नीतिगत रूपमा सत्ताको दुरुपयोग गरेर यो भ्रष्टाचारको यो घटना, यो प्रकरण अघि बढेको छ। त्यसले गर्दा आज हामीले अख्तियारका प्रमुख आयुक्तज्यूलाई हामीले सम्बोधन गरेर यहाँ उजुरी दर्ता गरेका छौं। नम्बर र हाम्रो यो उजुरीको दर्ता नम्बर 2079-225-015262-385 र दर्ता नम्बर C044-847 यो हाम्रो दर्ता नम्बर रहेको छ। म संचारकर्मी साथीहरूलाई यो विषयमा तथ्य प्रष्टै छ, यहाँ सिधै नियत भ्रष्टाचारको छ, नीतिगत भ्रष्टाचारको छ, यसमा धेरै व्याख्या गर्नुपर्ने विषय नै छैन। यहाँहरूले यसको भित्री तथ्यहरू, रहस्यहरू खोलेर आम जनताहरूमाझ ल्याई सुसूचित गराइदिनको निम्ति अनुरोध गर्दै यो हाम्रो ज्ञापन पत्र बुझाउने अर्थात् यो उजुरी गर्ने, यो भ्रष्टाचार सम्बन्धी छानबिनका